विपिन दुमीज्यू कृपया अतिथिज्यूहरूलाई ब्याससम्म लिएर राखिदिन हुनका लागि कोअर्डिनेट गरिदिनु हुनका लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु। यो हाम्रो पुर्खादेखि मानिलिएको यो हजारौं वर्षदेखि मान्दै आएको यो एउटा अर्ग्यानिक मौलिक संस्कृति हो, जसलाई हामी उदाउली भन्ने गर्छौँ। मूलतः यो संस्कृति भनेको दिन लामो हुँदै जान्छ। हामीहरूले अन्न बाली लाउने बेलामा अन्न बाली सजियोस्, राम्रो होस्, मानव शक्ति राम्रो होस्, कसैलाई रोग नलागोस् भनेर हामीले प्रकृतिलाई पुज्दै हाम्रो पूजा पुत्रीहरूलाई चढाउँदै हामीहरूले चाहिँ उदाउली मनाउने गर्छौँ। We're going to start this program very soon. We are waiting our invited guest, state professional. You'll be hearing the following. So please wait for a minute, 4 minutes, and we're going to come in. केमा आउँछ लाइभ भिडियो गरेको कि भिडियो मात्रै म लाइभ गर्दिनँ छोडेको पनि लाइभ गर्नु। यो चाहिँ कहाँबाट हो? यो एक्रोन ओहायो। Akron Cincinnati.
यहाँनिर यहाँ बाहिरको चाहिँ खोइ उयो हो यो ए ल ल पेन्सिल्भेनियाको चाहिँ खोइ छैन यो त म्याडल्यान्ड भइहाल्छ warm greeting to you all. Each and of you, every one of you. सबै ओआएको 1 2 3 3टा यो म्याडल्यान्ड भयो त्यो पेन्सिल्भेनियाको एउटा होला इरीको खै यो होला इरीको I would like to welcome Chairman of this event, Mr. Bhat Sampanwai. Please welcome with Narayan Vyas. Likewise, I would like to welcome our official speaker, State Representative. यहाँ फ्ल्याग चाहिँ छैन बाबा फ्ल्याग चाहिँ छैन फ्ल्याग छैन म यहाँ पछि खोइ फ्ल्याग बोबरको होइन यो स्टेटबाट आएको भने छैन बनाएको ब्यानर Please welcome them with the bags and kadas. यसरी नै बिकारे प्रेसिडेन्ट श्री अमर चामलिङ राईज्यूलाई पनि खादा र ब्याजले स्वागत गरिदिनु होला Likewise, we have another guest, Drake Yalwana, Sustiana Township Commissioner. Please welcome her with bags and kadas. Likewise, I would like to welcome Amina Arsa, Governor Commissioner on Eastern Pacific Island. यो चाहिँ कहाँबाट भने हामी मेचिगन Her as well. Likewise, we have another guest, State Representative Dave. मेचिगन यता इरीबाट यता इरी And also, I would like to welcome उ त्यस्तो खोइ ब्यानर सेवा है पापा सेवा है रेडी गर न यसरी नै BCS-का डाइनामिक लिडर our very dynamic leader Pilat Niraula. I would like to welcome him as a chief guest for this event. यो मेचिगन यो पेन्सिल्भेनिया इरी ओ पूर्ण यता ल्याउने ल हो पूर्ण यता ल्याउने ल हो त्यो ब्यानर अलिक त्यो सुत्यो क्या राखेँ नि एकछिन म यहाँ भिडियो गरेँ नि एकछिन यो इरीबाट ल एउटा सानो राखिदिनु पर्यो के इरी पेन्सिल्भेनिया सबै त्यो 3टा ओहाएको ओहाएको त 3टा पो रहेछ त एक्रोन क्लिभल्यान्ड अनि सिन्सिनाटी 3टा एकै ठाउँ भयो भने त मार्ने रहेछ हामीलाई पेलेर अब यो बाल्टीको यहाँ फेरि हामीहरूले अतिथिको लागि भनेर दायाँपट्टि मञ्चको दायाँपट्टि हामीले ब्याज बनाएका छौँ कृपया त्यहाँसम्म लिएर उहाँहरूलाई आसीन गराइदिनु होला यसरी नै वर्तमान अध्यक्षज्यू पदम भारतीज्यूलाई पनि अतिथिको आसन लिइदिनुका लागि म हार्दिक निवेदन गर्न चाहन्छु भाइ मलाई यसो गर्नु म जान्छु ल परबाट आउँछु ल म आउँछु उफ्रिँदै आउँछु ल
SBO Global Football Organization of the head project head हुनुहुन्छ DB राइजु उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु यसरी नै लच्छु चामलिङ राइजु पनि हुनुहुन्छ म्याथमेटिक्सबाट उहाँलाई पनि अतिथिको आसन लिदिनुको लागि म अनुरोध गर्न चाहन्छु कृपया अगाडि गइदिनु होला उहाँ प्रेस एन्ड पब्लिसिटी सेक्रेटरी ज्यू हुनुहुन्छ चामलिङ ज्यू हुनुहुन्छ सोवासा ज्यू हुनुहुन्छ कल्चरल कोअर्डिनेटर उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु यसरी नै केशव राईज्यू हुनुहुन्छ युक्राबाट उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु यसरी नै राज गोपालज्यू हुनुहुन्छ मेरिल्यान्ड ब्रान्चको प्रेसिडेन्ट उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म निवेदन गर्न चाहन्छु राज दुमीजी हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु ज्योति सोलङज्यू हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन लिदिनुको लागि म निवेदन गर्न चाहन्छु कलिज्यू हुनुहुन्छ उहाँले यस कार्यक्रममा धेरै सहयोग पनि गर्नुभएको छ उहाँलाई पनि अतिथिको आसन लिदिनुको लागि म अनुरोध गर्न चाहन्छु यसमा लिदिनुको लागि अनुरोध गर्न चाहन्छु शान्ता रूपको ज्यू हुनुहुन्छ उहाँ चाहिँ अफिस सेक्रेटरी हुनुहुन्छ उहाँलाई अतिथिको आसन लिदिनुको लागि अनुरोध गर्न चाहन्छु यसरी नै याम हाङकिमज्यू हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु हाङकिमज्यू हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि निवेदन गर्दछु वीर दुमीज्यू उहाँलाई पनि मणि थुलिङज्यू हेम दुमीज्यू ज्यू हुनुहुन्छ क्लिपल्यान्डबाट उहाँलाई पनि अतिथिको आसन लिदिनुको लागि म अनुरोध गर्न चाहन्छु अम्बिका दुमीज्यू दल सोङमेन हुनुहुन्छ मिसिगनबाट उहाँलाई पनि अतिथिको आसन लिदिनुको लागि निवेदन गर्न चाहन्छु दल नासिरिङज्यू उहाँलाई पनि अतिथिको आसन लिदिनुको लागि म अनुरोध गर्न चाहन्छु ज्यू हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन लिदिनु अनुरोध गर्न चाहन्छु चित्रा लुलिज्यू लक्ष्य हाङकिमज्यू उहाँलाई पनि आसन लिदिनुको लागि अनुरोध गर्न चाहन्छु खिमज्यू उहाँलाई पनि अनुरोध गर्न चाहन्छु जित दिलपालीज्यू उहाँलाई पनि म अतिथिको आसन लिदिनुको लागि सञ्जय हाङरुज्यू ब्ल्याक ब्ल्याक चाहिँ कहाँ छ ब्ल्याक ब्यानर चाहिँ खोइ हामीले गरेको हाम्रो चाहिँ छैन किन चाहियो हामीले गरेको हाम्रो चाहिँ किन ए खासि त म त उता सम्झिरहेको त इन्द्रवती थुलुङज्यू माथिबाट चाहिँ आएन नि यो भेनारको चाहिँ आसन लिदिनु हुनको लागि म यहाँबाट निवेदन गर्न चाहन्छु त्यसै गरी धनकुमार खिमदुङज्यू हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन चामलिङज्यू दिल दुखुनज्यू माङताङज्यू त्यसै गरी म्याथमेटिक्सबाट पाल्नुहुने प्रेम चामलिङज्यूलाई पनि अतिथिको आसन चाहन्छु त्यसै गरी भाइस प्रेसिडेन्टज्यू राम सोङमेनज्यूलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु त्यसरी नै हेम सामसाङज्यू उहाँ म्याथमेटिक्सबाट हुनुहुन्छ उहाँलाई पनि अतिथिको लागि आसन अनुरोध गर्न चाहन्छु अतिथिको लागि अनुरोध गर्न चाहन्छु कृपया अगाडि आइदिनु होला सन्तोष चामलिङज्यू एनटोटीका भाइस प्रेसिडेन्टज्यू कालुराम आङकिमज्यू उहाँलाई पनि अतिथिको आसन लिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु नवबहादुर राजलिङज्यू एकदम खै प्याज खादा यसरी नै सुरेखा चामलिङ राईज्यू वीर हाङकिमज्यू मुन्ना वामुलेज्यू ज्योतिज्यू ज्योति दुमीज्यू
चित्रा दुनीज्यूलाई पनि अतिथिको आसन ग्रहण लिइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। एप्रोनबाट पाउनुहुन्छ हाङलुङज्यू, तुल चामलिङज्यू, खड्का दुपुनज्यूलाई पनि अतिथिको आसन अब पनि म महावीरहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। पगडी लाएर पगडी गुतेर सम्मान गरिदिनु होला। नर नास्रिङज्यू उहाँ मेसिगनबाट हुनुहुन्छ। उहाँलाई पनि पगडी गुतेर खादा लाएर स्वागत गरिदिनु होला। यसरी नै नर वीर रिगालिङज्यू उहाँ मेरलिनबाट हुनुहुन्छ। उहाँलाई पनि पगडी गुतेर सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। चन्द्र खानाज्यू उहाँ कुक्लेबाट हुनुहुन्छ। उहाँ पनि नारी हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरिदिनु होला। तुल चामलिङज्यू उहाँलाई पनि स्वागत गरिदिनु होला। अर्जुन वाङ्गुलेज्यू हुनुहुन्छ मेक्सिकनबाटै। उहाँलाई पनि त्यसै गरी बिन्दा बाङ्गुलेज्यू स्वागत गरिदिनु होला। रन अतवालीज्यू हुनुहुन्छ। उहाँ द्वामी उहाँलाई पनि पगडी गुतेर सम्मान गरिदिनु होला। त्यसै गरी सम्मान गरिदिनु होला। थाम हाङलुङज्यू हुनुहुन्छ। द्वामी मेक्सिकनबाट उहाँलाई पनि स्वागत गरिदिनु होला। द्वामी उहाँलाई पनि स्वागत गरिदिनु होला। मैले कसैको आसन ग्रहण गर्न छुटाएँ भने कृपया नाम दिनु होला। सबैजनालाई यसरी नै पर्सु खुलुङज्यू उहाँ मेरलिनबाट हुनुहुन्छ, एडभाइजर हुनुहुन्छ। हामीसँग पत्रकार मित्र पनि हुनुहुन्छ। विष्णु घिमिरेज्यू समाज टाइम्सका पत्रकारज्यू हुनुहुन्छ। यतै हुनुहुन्छ, मञ्चतिर हुनुहुन्छ। कृपया अगाडि आएर उहाँलाई पनि स्वागत गरिदिनु होला। अब भने म सबै साकेला टोलीका साथीहरूलाई आफ्नो टोली लिएर साकेला फानतर्फ प्रस्थान गरिदिनु हुनका लागि यहाँबाट म अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि